आज हामी कन्ज्युमर इक्विलिब्रियमको बारेमा पढ्दैछौँ। कन्ज्युमर्स इक्विलिब्रियम, उपभोक्ताको सन्तुलन। उपभोक्ताको सन्तुलन के हो त भन्दा उपभोक्ताले कुनै पनि वस्तु तथा सेवा किन्ने डिसिजन गर्नु, किन्ने निर्णय गर्नु नै उपभोक्ताको सन्तुलन हो। मानौ उपभोक्ताले चाहिँ 10 युनिट वस्तु किनेर चाहिँ सन्तुलन प्राप्त गर्छ भनेको मतलब के अरे 10 युनिटमा चाहिँ सन्तुलन प्राप्त गर्छ भनेको मतलब के हो त, उसले 10 युनिट वस्तु चाहिँ किन्छ भनेको हैन। किन्ने डिसिजन गर्नु वा किन्नु एक्सन हुन्छ नि, त्यो नै के हो त, इक्विलिब्रियम हो है त। अब उपभोक्ताले कस्तो अवस्थामा इक्विलिब्रियम, कस्तो अवस्थामा सन्तुलन प्राप्त गर्छ भन्दाखेरि जति बेला उसँग भएको सीमित आम्दानी प्रयोग गरेर, उसँग त सीमित आम्दानी हुन्छ, हामीलाई थाहा छ मान्छेसँग चाहिँ आम्दानी सीमित हुन्छ, साधन सीमित हुन्छ, आवश्यकता त अनगिन्ती हुन्छ हैन। त्यस्तै जब आफूसँग भएको सीमित आम्दानीलाई प्रयोग गरेर अधिकतम सन्तुष्टि प्राप्त गर्छ, सन्तुष्टि त्यहाँभन्दा बढ्ने अवस्था छैन हैन, अधिकतम सन्तुष्टि प्राप्त गर्छ भने ठ्याक्कै त्यही पोइन्टमा नै उपभोक्ताले सन्तुलन प्राप्त गर्छ अथवा त्यस्तो अवस्थामा वस्तु खरिद गर्छ हैन, किन्छ अथवा सन्तुलन प्राप्त गर्छ। यसलाई लेखौँ, कन्ज्युमर्स equilibrium is defined as a situation in which consumer maximize his or her satisfaction with or by using his or limited income or limited resources हैन, in the process of consuming goods or services हैन त, goods or services। अब यो कन्ज्युमर्सको इक्विलिब्रियम हामीले आईसी एप्रोचबाट, कन्ज्युमर्स इक्विलिब्रियम अन्डर आईसी एप्रोच है, आईसी एप्रोच हैन। यहाँनिर चाहिँ टु कमोडिटी मोडल हुन्छ, यो भनेको इन्डिफरेन्स कर्भ एप्रोचबाट कन्ज्युमर्सको इक्विलिब्रियमको बारेमा स्टडी गर्दैछौँ। अब यो अवस्थामा चाहिँ हामीले कुन कुन टुल्स युज गरेर कन्ज्युमरको इक्विलिब्रियमलाई फर्दर एक्सप्लेन गर्छौँ भन्ने कुरा चाहिँ हामीले दुईटा टुल्सहरू युज गर्छौँ। एउटा भनेको टुल्स है फर एनालाइसिस, हामीले कुन कुन टुल्स युज गर्छौँ भन्दा एउटा चाहिँ इन्डिफरेन्स कर्भ भयो, इन्डिफरेन्स म्याप भनौँ न हैन। नम्बर 1 मा इन्डिफरेन्स म्याप भनेको यो इन्डिफरेन्स कर्भ which is the locus of various combinations of two goods that provide same level of satisfaction to the consumer। यो चाहिँ दुईटा गुड्स x गुड्स र y गुड्स को त्यस्तो खालको कम्बिनेसन हो, त्यस्तो खालको संयोगहरूलाई जोडेर बन्ने रेखा हो। x र y कुनै दुईवटा वस्तुका विभिन्न संयोगहरूलाई जोडेर बन्ने रेखा, जसको चाहिँ प्रत्येक संयोगले समान स्तरको सन्तुष्टि प्रदान गर्छ भने त्यो चाहिँ के हो त, इन्डिफरेन्स कर्भ हैन, तटस्थ वक्र। यो धेरैवटा पोइन्ट मध्ये उपभोक्ता आफै त्यो अल्मलिन्छ, किनकि यसमा चाहिँ कुन चाहिँ पोइन्ट खरिद गरौँ, कुन चाहिँ पोइन्टमा कुन संयोग चाहिँ खरिद गरौँ भनेर ऊ आफै अलमलमा पर्छ। किन पर्छ त भन्दा प्रत्येक संयोगले यसमा चाहिँ वस्तुको मात्रा प्रत्येकमा फरक छ, x को मात्रा पनि फरक छ, y को मात्रा पनि फरक छ, तर के हुन्छ त फरक भए पनि प्रत्येक संयोगले उसलाई सन्तुष्टिको स्तर चाहिँ समान प्रदान गर्छ। त्यसर्थ
समान सन्तुष्टिको स्तर प्रदान गर्ने यो संयोगहरूको बिन्दु पर संयोगहरूलाई हामीले जोड्छौँ भने एउटा वक्र बन्छ। त्यो वक्र नै के हो त इन्डिफरेन्स कर्भ हो। यो त इन्डिफरेन्स कर्भ एउटाको कुरा भयो। यसरी इन्डिफरेन्स धेरैवटा इन्डिफरेन्स कर्भलाई एकै ठाउँमा प्लट गरिन्छ भने त्यो चाहिँ के भयो त इन्डिफरेन्स म्याप भयो है। अब यो इन्डिफरेन्स कर्भहरूको समूह हुन्छ यो भने यसले चाहिँ सन्तुष्टिको विभिन्न स्तरलाई देखाउँछ। उपभोक्ताले सकेसम्म बढी सन्तुष्टि प्राप्त गर्न कोसिस गरिरहेको हुन्छ यदि त्यो र्यासनल छ भने हैन। यदि त्यो विवेकशील उपभोक्ता छ भने जहिले पनि अधिकतम सन्तुष्टि प्राप्त गर्न प्रयत्नशील रहन्छ यहाँनिर भनेको छ है। उसले चाहिँ म्याक्सिमाइज उसको चाहिँ सेटिस्फ्याक्सनलाई चाहिँ म्याक्सिमाइज गर्न खोजिरहेको हुन्छ यहाँनिर छ म्याक्सिमाइज हिज अर हर सेटिस्फ्याक्सन हैन। सेटिस्फ्याक्सन लेभललाई हाम्रो आइसीले जनाउँछ। अर्को छ उसँग चाहिँ आम्दानी त के हुन्छ सीमित हुन्छ लिमिटेड हुन्छ। यो लिमिटेड आम्दानीलाई चाहिँ बजेट लाइन क्रय शक्ति बजेट लाइन भनेको प्राइस लाइन पनि भनिन्छ बजेट लाइन पनि भनिन्छ जे नाम दिए पनि यसले चाहिँ उपभोक्ताको हैसियतलाई देखाउँछ अथवा उपभोक्ताको क्रय शक्तिलाई देखाउँछ। अब उसको क्रय शक्तिले कुन स्तरको चाहिँ उपभोग कुन स्तरको सन्तुष्टि प्राप्त गर्छ सकेसम्म माथिल्लो सन्तुष्टि स्तर प्राप्त गर्छ। यिनै दुईटा औजारलाई लिएर टुल्सलाई लिएर हामीले कन्ज्युमर इक्विलिब्रियमको बारेमा व्याख्या गर्छौँ विश्लेषण गर्छौँ हैन। यसबाट 1 नम्बरबाट सुरु गरौँ। इन्डिफरेन्स म्याप। फर्स्टमा इन्डिफरेन्स म्यापलाई बुझाउनु भन्दा अगाडि इन्डिफरेन्स कर्भलाई बुझाउनु पर्यो हैन। इन्डिफरेन्स कर्भ Indifference curve is the locus of various combinations of two goods that provides same level of satisfaction to the consumer हैन। कन्ज्युमरलाई समान सन्तुष्टि दिने दुईवटा वस्तुका विभिन्न संयोगहरूलाई जोडेर बन्ने रेखा नै के हो त इन्डिफरेन्स कर्भ। A set of two or more indifference curve is known as indifference map हैन। यो त भयो इन्डिफरेन्स म्याप। हामीसँग दुईटा टुल्स मैले अघि भर्खरै भनेको थिएँ दुईटा टुल्स हुन्छ। एउटा चाहिँ इन्डिफरेन्स म्याप भयो अर्को चाहिँ प्राइस लाइन और बजेट लाइन। दोस्रो 2 नम्बरमा प्राइस लाइन जसलाई हामीले बजेट लाइन पनि भन्छौँ सिम्बल बी ले जनाइन्छ हैन। अब यो प्राइस लाइन भनेको चाहिँ के त उपभोक्ताको हैसियत वस्तु तथा सेवा किन्ने क्षमता हैन। यसरी नै यही प्याटर्नबाट डिफिनेसन गर्न सकिन्छ। प्राइस लाइन इज अ लोकस अफ भेरियस कम्बिनेसन्स अफ टू गुड्स that can be purchased by using same level of expenditure हैन। हामीले उति नै खर्च गरेर उति नै पैसा खर्च गरेर दुईवटा वस्तुका विभिन्न संयोगहरू छुट्टा संयोग किन्न सक्छौं नि। त्यो संयोगहरूको बिन्दु पद नै के हो त बजेट वक्र। बजेट और प्राइस लाइन इज द locus of various combinations
of two goods that can be purchased or consumed, हैन, by using same level of expenditure, हैन, हामीले उति नै पैसा खर्च गरेर किन्न सक्ने दुईटा वस्तुका विभिन्न संयोगहरूलाई जोडेर बन्ने रेखा नै के हो त प्राइस लाइन हो। प्राइस लाइन चाहिँ हाम्रो कस्तो हुन्छ त स्ट्रेट लाइन हुन्छ, किनकि हामीले ल मसँग 100 रुपैयाँ पैसा छ, 100 रुपैयाँ पैसाले ल यक्स वस्तुको मूल्य 10 रुपैयाँ छ, वाई को पनि 10 रुपैयाँ छ, हैन, मैले भरको पैसा जम्मै खर्च गरेर यक्स किने भने कतिवटा किन्न सक्छु, 10 वटा किन्न सक्छु, हैन, 10 सँग 100 भयो नि त। अनि त्यसपछि अर्को मसँग भरको सबै पैसा खर्च गरे भने कतिवटा किन्न सक्छु, वाई पनि 10 वटा किन्न सक्छु, अथवा मैले एउटा वाई किनेर 9 वटा यक्स किन्न नि सक्छु, अथवा एउटा यक्स किनेर 9 वटा वाई पनि किन्न सक्छु, जसरी पनि गर्न सक्छ। मैले त त्यो संयुक्त त प्रत्येकको फरक भयो नि त। भरको पैसाले जम्मै यक्स किने भने पनि, भरको पैसाले जम्मै वाई किने भने पनि, यक्स र वाईलाई बाँडेर किने भने पनि त्यो जुन संयोग बन्छ नि, त्यो सबै संयोगलाई जोड्यो भने के निस्किन्छ त बजेट लाइन निस्किन्छ, है त, बजेट लाइन बन्छ। अब यो हामीलाई टुल्स पनि आइसक्यो, यो टुल्स प्रयोग गरेर कन्ज्युमर इक्विलिब्रियम निकाल्ने पनि भइसक्यो। अब यसको कन्ज्युमर इक्विलिब्रियमलाई एनालाइज गर्नको लागि हामीसँग एउटा निश्चित एजम्पसनहरु हुनु पर्यो, हैन, त्यसले चाहिँ हाम्रो एक्सप्लेनेसनलाई चाहिँ सजिलो बनाइदिन्छ। यो भएन भने यो कन्डिसन चाहिँ हुनै पर्यो, मैले चाहिँ एकचोटीमा 2 वटा वस्तु मात्रै किन्न पाउँछु, अथवा 2 वटा भन्दा बढीमा चाहिँ म एनालाइसिस गर्न सक्दिन, मैले ग्राफिकली देखाउन सक्दिन, त्यही भन्न खोजेको, है त। एजम्पसन नम्बर 1, नम्बर 1 मा two goods AB भने पनि भयो, XY भने पनि भयो, हैन, जुनै PQ भने पनि भयो, X and Y are consume or purchase, हैन, किन्नु, खरिद गर्नु अथवा उपभोग गर्नु, सेम, है त। नम्बर 2 मा प्राइस of X and Y are constant, हैन, यिनीहरुको प्राइस चाहिँ दिएको हुन्छ, X गुड्सको प्राइस पनि कन्स्ट्यान्ट हुन्छ अनि Y गुड्सको प्राइस पनि कन्स्ट्यान्ट हुन्छ। नम्बर 3 मा कन्ज्युमर्स इन्कम is assumed to be constant, कन्ज्युमरको इन्कम चाहिँ कन्स्ट्यान्ट हुन्छ, दिएको हुन्छ, हैन। नम्बर 4 मा त्यो हामीले X गुड्स Y गुड्स हुन्छ नि, X गुड्स होमोजिनियस ठ्याक्कै सेम क्वालिटीको हुन्छ, सेम भनौँ न, ठ्याक्क एउटा क्वान्टिटी छुट्टै क्वालिटीको, हैन, त्यो सबै सेम हुन्छ, है, होमोजिनियस ठ्याक्कै उस्तै हुन्छ, हैन। अनि डिभिजिबल भनेको वस्तुलाई चाहिँ सानो सानो टुक्रामा, सानो सानो एकाइमा विभाजन गर्न सकिने हुनु पर्यो, है। गुड्स आर होमोजिनियस एन्ड डिभिजिबल। अनि नम्बर 5 मा अब कन्ज्युमरको कुरा गर्नु पर्यो, त गुड्सको कुरा त धेरै आइसक्यो, गुड्सको कुरा आयो, इन्कमको कुरा आयो, हैन। कन्ज्युमरको नेचर चाहिँ कस्तो हुन्छ त, कन्ज्युमर आर assumed to be rational, हैन। कन्ज्युमर चाहिँ
विवेकशील हुनु पर्यो। पहिलो नम्बर पहिलो एजम्पसनले के भन्छ, दुईवटा वस्तु एक्स र वाई मात्रै खरिद गरिन्छ है। किन त भन्दा हामीसँग दुईटा एक्सिस छ नि त, त्यो भन्दा बढी कन्ज्युम वस्तु छ भने त हामीले कतिवटा एक्सिसमा मेजरमेन्ट गरेर हामीले ग्राफिकली एक्सप्लेन गर्न सक्दैनौँ। त्यही भएर सजिलो होस् भनेर दुईटा वस्तुलाई मात्रै मेजरमेन्ट गर्छौँ एकचोटिमा हैन। रियालिटीमा दुईटा मात्रै कन्जम्सन गरिन्छ भन्ने होइन है, त्यो चाहिँ एक्सप्लेनेसन गर्न सजिलो होस् भनेर एजम्पसन राखेको। त्यस पछाडि अर्को छ प्राइस अफ गुड्स एक्स एन्ड वाई आर। एक्स गुड्सको प्राइस र यो वाई गुड्सको प्राइस हामीले एनालाइसिस गरेको अवस्थामा चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यस पछाडि अर्को छ कन्ज्युमर्स इन्कम। कन्ज्युमरको इन्कम, उपभोक्ताको आम्दानी चाहिँ कन्स्ट्यान्ट हुन्छ। अर्को छ गुड्स आर होमोजिनियस, ठ्याक्कै उस्तै हुनु पर्यो। एक्स गुड्स छ भने सबै एक्स गुड्स एकै खालको हुनु पर्यो, अनि वाई गुड्ससँग एकै खालको हुनु पर्यो। वाई गुड्स बिचमा चाहिँ यो चाहिँ छुट्टा छुट्टै चिनिनु भएन होइन। वाई गुड्स एकै खालको हुनु पर्यो, एक्स गुड्स एकै खालको हुनु पर्यो। र अर्को डिभिजिबल, त्यो वस्तु चाहिँ सानो सानो एकाइमा विभाजन गर्न सकिने हुनु पर्यो। कन्ज्युमर आर एजम टु बी ऱ्यासनल। कन्ज्युमर चाहिँ के हुनु पर्यो, विवेकशील हुनु पर्यो। rational consumer are those who always tries to maximize his or her satisfaction हैन। सकेसम्म बढी भन्दा बढी सन्तुष्टि प्राप्त गर्न प्रयत्नशील रहन्छ भने त्यो नै के हो त, त्यो नै ऱ्यासनल कन्ज्युमर हो, विवेकशील उपभोक्ता। विवेकशील उपभोक्ता भनेको त्यस्तो खालको उपभोक्ता हो जसले बढी भन्दा बढी सन्तुष्टि प्राप्त गर्न प्रयत्नरत रहन्छ। त्यस्तो खालको उपभोक्ताको बारेमा मात्रै अध्ययन गर्छौँ। हामीले त्यति नै इन्कममा बढी सन्तुष्टि प्राप्त गर्नेवाला थियौँ तर उसले कमै सन्तुष्टिमा चित्त बुझाउँछ भने त्यस्तो खालको कस्टमरको हामी अध्ययन गर्दैनौँ है त इकोनोमिक्समा। यो कुरा क्लियर हुनु पर्यो। कन्ज्युमर चाहिँ ऱ्यासनल हुनु पर्यो। अब एजम्पसन आइसक्यो, टुल्स आइसक्यो, डेफिनेसन आइसक्यो। अब यो कन्ज्युमर इक्विलिब्रियमको लागि आवश्यक शर्तहरू चाहिँ के हुन् त, यो चाहिँ मेजर कुरा हो। कन्ज्युमर इक्विलिब्रियम हैन, कन्डिशन्स फर कन्ज्युमर्स इक्विलिब्रियम। कन्डिशन्स फर कन्ज्युमर्स इक्विलिब्रियम। हामीसँग दुईटा टुल्स छ। के छ, एउटा चाहिँ इन्डिफरेन्स कर्भ छ। इन्डिफरेन्स कर्भ मात्रै हैन, इन्डिफरेन्स म्याप छ। धेरैवटा इन्डिफरेन्स कर्भ छन् हैन। अनि अर्को चाहिँ के छ त, प्राइस लाइन छ, बजेट लाइन छ। हामीले त्यही दुईटा कर्भको सहायताबाट कन्ज्युमरको इक्विलिब्रियम पत्ता लगाउँछौँ हैन। हामीले त्यसको एनालाइसिस गर्छौँ। अब त्यसो हो भने यसको कन्डिसन के हो त, फर्स्ट कन्डिसन नेसेसरी कन्डिसन भन्छ। नेसेसरी कन्डिसन, नेसेसरी कन्डिसन भनेको के रे, इन्डिफरेन्स कर्भ। इन्डिफरेन्स कर्भ यो सेपको हुन्छ हैन। अनि त्यसले चाहिँ प्राइस लाइनलाई ठ्याक्कै छोइएको हुनु पर्यो जहाँ भए पनि कुनै एक ठाउँमा हैन। इन्डिफरेन्स कर्भ मस्ट बी टेन्जेन्ट टु प्राइस लाइन। भनेको मतलब स्लोप अफ आइसी मस्ट बी इक्वल टु स्लोप अफ बजेट लाइन। हामीलाई थाहा छ नि हैन, इक्वल हुँदाखेरि के हुन्छ, दुईटाको स्लोप चाहिँ बराबर हुन्छ हैन। स्लोप अफ आइसी मस्ट बी इक्वल टु स्लोप अफ बजेट लाइन हैन। यो यहाँ प्राइस लाइन छ, यहाँ बजेट लाइन छ, नझुक्किनु है। प्राइस लाइन भनेको बजेट लाइन भनेको सेम हो है त, बजेट लाइन। अब स्लोप अफ आइसी लाई केले जनाइन्छ थाहा छ? स्लोप अफ आइसी लाई मार्जिनल रेट अफ सब्स्टिट्युसन एक्स फर वाई। मार्जिनल रेट अफ, यो चाहिँ उसमा ल उसमा यो सिम्बोलिकली भयो है। मार्जिनल रेट अफ सब्स्टिट्युसन एक्स फर वाई मस्ट बी इक्वल टु, अब स्लोप अफ बजेट लाइन भनेको प्राइस अफ एक्स डिभाइडेड बाई प्राइस अफ वाई हैन। प्राइस अफ एक्स डिभाइडेड बाई प्राइस अफ वाई। यसमा चाहिँ हामीले एउटा कुरा सम्झे भइहाल्छ है त, दुईटा इन्डिफरेन्स कर्भ र बजेट लाइन चाहिँ के हुनु पर्यो, ट्याक्कै बराबर हुनु पर्यो, छोइएको हुनु पर्यो, टेन्जेन्ट हुनु पर्यो। अर्को सेकेन्ड कन्डिसन छ सफिसिएन्ट कन्डिसन।
सफिसिएन्ट कन्डिसन ले के भन्छ indifference curve must be convex to origin at the point of tangency. जति बेला चाहिँ त्यो दुईटा टस भएको हुन्छ त्यति बेला त्यो इन्डिफरेन्स कर्भ चाहिँ के हुनु पर्यो कन्भेक्स टु ओरिजिन हुनु पर्यो त्यो टच भएको ठाउँमा ठ्याक्कै या जहाँ टच भएको हुन्छ त्यहाँनेरि चाहिँ कन्भेक्स टु ओरिजिन हुन्छ भनेको मतलब यो भन्दा माथिल्लो आइसीलाई यो प्राइस लाइनले कुनै पनि हालतमा नभेटोस् भनेको मतलब यो भन्दा माथिल्लो लेभलको सेटिस्फ्याक्सन यति नै पैसा खर्च गरेर कुनै पनि हालतमा खरिद गर्न नसकियोस् त्यही भन्न खोजेको त हो के भन्छ अरे के अरे indifference curve must be convex to origin at the point of tangency हैन जति बेला इन्डिफरेन्स कर्भ र यो बजेट लाइन छोइएको हुन्छ नि त्यति बेला यो इन्डिफरेन्स कर्भ चाहिँ उद्गम बिन्दुतिर उन्नतोदर हुनु पर्यो उद्गम बिन्दुतिर उन्नतोदर हुनु पर्यो कन्भेक्स टु ओरिजिन हुनु पर्यो यसको मतलब त थाहा पनि हैन के हुन्छ अरे यसको मतलब चाहिँ त्यो भन्दा माथिल्लो लेभलको सन्तुष्टि प्राप्त गर्नको लागि चाहिँ त्यो भन्दा बढी नै आम्दानी खर्च गर्नुपर्ने त्यति नै आम्दानीले त्यो भन्दा बढी सन्तुष्टि प्राप्त गर्न कुनै हालतमा पनि नपाइयोस् त्यसको खास मिनिङ चाहिँ त्यही नै हो एट द पोइन्ट अफ टेन्जेन्ट यसमा चाहिँ कन्भेक्स टु ओरिजिन हुनुको मतलब चाहिँ है अब यसलाई चाहिँ फिगर बनाएर हेरौं अब ग्राफिकल प्रेजेन्टेसन हैन ओके यतापट्टि यहाँ एक्स गुड्स पट्टि वाई गुड्स हैन ओरिजिन अब हामीसँग के छ अरे इन्डिफरेन्स कर्भ धेरैवटा हुन्छ हैन इन्डिफरेन्स कर्भ चाहिँ धेरैवटा हुन्छ यो IC1 अर्को छ IC2 हामीलाई के थाहा छ यसको प्रोपर्टिजहरु IC3 अनि IC4 धेरैवटा IC छ धेरैवटा इन्डिफरेन्स कर्भ छ यो प्रत्येक इन्डिफरेन्स कर्भले यो IC1 ले समान स्तरको सन्तुष्टि दिन्छ भने IC2 ले आफ्नो समान स्तरको सन्तुष्टि दिन्छ यसले पनि तर IC1 ले दिने सन्तुष्टि भन्दा IC2 ले दिने सन्तुष्टि बढी छ IC2 ले भन्दा IC3 ले बढी सन्तुष्टि दिन्छ IC3 ले भन्दा IC4 ले सन्तुष्टि बढी दिन्छ भनेको प्रत्येक माथिल्लो IC ले चाहिँ हायर लेभलको सेटिस्फ्याक्सन दिन्छ भनेको बढी स्तरको सन्तुष्टि दिन्छ प्रत्येक तल्लो IC ले चाहिँ कम स्तरको सन्तुष्टि प्रदान गर्छ है यो प्रोपर्टिज हेर्ने एकचोटी अब के गर्ने त अब यसलाई चाहिँ यसमध्ये हामीसँग धेरैवटा सन्तुष्टि लेभल छँदै छ त्यसमध्ये हामीसँग बजेट लाइन छ बजेट लाइन चाहिँ एउटा मात्रै हुन्छ है हाम्रो पर्चेजिङ पावर चाहिँ दिएको हुन्छ एजम्पसनमा फेरि हेर्ने पर्चेजिङ पावर दिएको हुन्छ अब हामीसँग दुईवटा कन्डिसन थियो एउटा नेसेसरी कन्डिसन अर्को चाहिँ सफिसिएन्ट कन्डिसन हैन एउटा नेसेसरी कन्डिसन थियो अर्को सफिसिएन्ट कन्डिसन यहाँनेर हेर्ने नेसेसरी कन्डिसनले के भन्थ्यो इन्डिफरेन्स कर्भ मस्ट बी टेन्जेन्ट टु बजेट लाइन भनेको थियो हैन भनेको यो पोइन्टमा एउटा फर्स्ट अर्डर कन्डिसन फुलफिल भएको छ यसलाई ए पोइन्ट भनौं हैन त्यस्तै गरी अर्को यो पोइन्ट छ इन्डिफरेन्स कर्भ मस्ट बी टेन्जेन्ट टु बजेट लाइन अर्को बी पोइन्ट भनौं र अर्को पोइन्टमा पनि टेन्जेन्ट भएको छ अर्को सी पोइन्ट भनौं सी पोइन्ट तीन ठाउँमा चाहिँ इन्डिफरेन्स कर्भ र यो बजेट लाइन एक आपसमा टच भएको छ यहाँनेर हेरौं है त इन्डिफरेन्स कर्भ मस्ट बी टेन्जेन्ट टु प्राइस लाइन हैन प्राइस लाइनमा सोइएको हुनु पर्यो दुईटाको स्लोप बराबर भएको छ यो तीनटा पोइन्टमा भनेपछि तीनवटा पोइन्टमा चाहिँ नेसेसरी कन्डिसन फुलफिल भएको छ तर नेसेसरी कन्डिसन फुलफिल हुनु नै इक्विलिब्रियम एचिभ हुनु त हैन
यहाँ त्यो कन्ज्युमरको मेन टार्गेट भनेको त IC4 एचिभ गर्नु, IC4 लेभलको सेटिस्फ्याक्सन एचिभ गर्नु हो। तर उसको बजेटले त भ्याएन, IC3 लाई पनि भ्याएन, IC4 को त कुरै छोड्दिउँ, IC3 पनि भ्याएन हैन। त्यसैले उसको टार्गेट मेन्टेन भएन। उसँग अवेलेबल रिसोर्सेस मध्ये सबैभन्दा हायर लेभलको सेटिस्फ्याक्सन भनेको उसले IC2 बाट गेन गर्छ। IC2 लेभलको सेटिस्फ्याक्सन गेन गर्छ दिएको उसँग भएको रिसोर्सेसलाई युज गरेर। यो बजेट लाइनलाई हामी AB भन्छौँ, AB बजेट लाइन हैन। अब यसरी तीनवटा कम्बिनेसन मध्ये बी मात्रै एउटा कन्डिसन हो, त्यस्तो कम्बिनेसन हो जसले चाहिँ यो लेभलको सेम लेभलको खर्च गरेर, उति नै खर्च गरेर सबैभन्दा हायर लेभलको, सबैभन्दा बढी स्तरको सन्तुष्टि प्राप्त गर्छ। त्यसैले यो बी पोइन्टमा नै दुईवटै कन्डिसन फुलफिल भएको छ। हेरौँ त, सेकेन्ड कन्डिसनले के भन्छ, इन्डिफरेन्स कर्भ मस्ट बी कन्भेक्स टु ओरिजिन एट द पोइन्ट अफ टेन्जेन्सी हैन। त्यसो हो भने बी पोइन्ट नै त्यस्तो पोइन्ट हो जसले चाहिँ जुन पोइन्टमा चाहिँ कन्ज्युमर इक्विलिब्रियम भयो। अब अघि मैले फर्स्टमा पनि भनेको थिएँ, याद छ कि छैन, इक्विलिब्रियम भनेको अरू के पनि हैन है, जम्मा जम्मी किन्ने डिसिजन गर्नु, किन्ने डिसिजन गर्नु। त्यसो भने इक्विलिब्रियम भयो भने बित्तिकै अब कन्ज्युमरले कति किनो त, कति किनो भन्ने प्रश्न आउँछ। यो नहुन्जेलसम्म इक्विलिब्रियमको मिनिङ आउँदैन। अब यति बेला चाहिँ कन्ज्युमरले के गर्छ त, उसले दिएको AB खर्चमा AB खर्च प्रयोग गरेर, ध्यान दिने है, AB खर्च प्रयोग गरेर IC2 लेभलको सेटिस्फ्याक्सन एचिभ गर्छ। फेरि दोहोऱ्याउँछ है त, AB खर्चमा AB आम्दानी खर्च गरेर IC2 लेभलको सेटिस्फ्याक्सन एचिभ गर्छ। यसरी IC2 लेभलको सेटिस्फ्याक्सन एचिभ गर्दा उसले यक्स वस्तु कति किन्छ त, यक्स वस्तु OX किन्छ, OX बराबर यक्स वस्तु किन्छ र Y वस्तु चाहिँ कति किन्छ त भन्दा OY बराबर किन्छ। कति किन्छ अरे, यक्स वस्तुको OX किन्छ भने Y वस्तुको OY अमाउन्ट चाहिँ कन्जम्सन गर्छ भनौँ, पर्चेज गर्छ। यक्स वस्तुको OX क्वान्टिटी र Y वस्तुको चाहिँ OY क्वान्टिटी कन्जम्सन गर्छ। यसरी कन्जम्सन गर्दा उनले आफ्नो सेटिस्फ्याक्सनलाई, आफ्नो सन्तुष्टिलाई चाहिँ अधिकतम गर्छ, म्याक्सिमाइज गर्छ। ठिक छ, आजलाई यति नै गरौँ है।